हेलो एन्ड नमस्ते एभ्रीबडी, इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर, सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु है। सो गाइज, अर्को भ्लग चाहिँ आइसकेको छ होइन। सो आज हामी जाने भनेको चाहिँ सैलुङ है। अब दसैँको बेला हजुरहरू पनि जान सक्नुहुन्छ। सो के छ कस्तो छ यो भ्लगमा हजुरले थाहा पाउन सक्नु भइहाल्छ होइन। सो हामी चाहिँ रेडी भइसक्यौँ होइन, बाइक साइक ब्याग स्याकहरू सबै रेडी गरिसक्यौँ। हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ होइन। वेदर चाहिँ नर्मली ठिकै छ भनौँ न, क्लाउडी छ अनि अलिअलि घाम लागिरहेको छ। सो यति त ठिकै हुन्छ होइन, पानी नपरे ठिक छ होइन त। सो हामी अब यहाँबाट निस्किन्छौँ अनि हामी चाहिँ आज अब पछाडिको बाटो जान लाग्यो है, पाँच खाली निस्किनलाई। अब हेरौँ के छ कस्तो छ, हजुरले देखि नै हाल्नुहुन्छ। अब ल, बाइक रेडी गर्छु अनि हजुरलाई गोप्रोमा भेट्छु है त, बाइकमै भेट्छु। अब चाहिँ हामी निस्किन लाग्यौँ होइन, बाइक निकाल्दै हुन्छ, बिस्तारी बिस्तारी देखि नै हाल्छौँ होइन। ओके गाइस, हामी चाहिँ रेडी भइसक्यो, पुरा दुइटा ब्याग छ होइन, अनि हामी त पुरा घर छोडेर जानलाई जस्तो देखिरहेको छ। टुरिङ ब्यागको यही फाइदा हो है। सो हामीले चाहिँ यहाँ ब्याग नराखिकन ब्याग बाँधेको छ साइडमा। सो ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। हेलो गाइस, सो ल फाइनली हामी निस्क्यौँ अनि हामी चाहिँ चन्द्रेश्वरी माथिबाट जाने नै प्लान भयो है। उताबाट अलिकति बाटो बिग्रिएको छ भनेको अरे, हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ। ज भयो त अब कति टाइममा पुग्छ हेरौँ गाइस। सो हामी चाहिँ चपलेटीबाट जानला छौँ है। अब यहाँबाट चाहिँ बाटो राम्रो छ अनि उतापट्टि चाहिँ पुरा बिग्रियो जस्तो लागिरहेको थियो है बाटो। यहाँबाट नि फेरि भ्यू चाहिँ दामी देख्छ है, त्यो पार्ट चाहिँ धुलखेल भयो लगाइस। यही हो चपलेटी अनि यहाँ चाहिँ यसो बस्नेहरू बनाएको छ होइन। जस राम्रो छ ठाउँहरू त हुन पनि आउँछ मान्छेहरू। हामी चाहिँ त्यो हुँदै पुरै तलसम्म जानुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति अफरोड छ, यहाँबाट अब बस्तीहरू अलिक सुरु हुन्छ अनि यहाँबाट हामी तल जाने हो है सिधै। हामी चाहिँ अब अलिकति तलै आइपुग्यो है चपलेटीबाट अनि अलिकति तल आइसकेपछि चाहिँ अलिकति यस्तो टाइपको अफरोडिङ चाहिँ रहेछ होइन। जान्छ, जान त नजाने होइन, तर अलिकति अफरोडै रहेछ यताबाट चाहिँ। पानी पऱ्यो भने चाहिँ यहाँनिर अलिकति चिप्लिने रहेछ, होस गरेर आउनु होला। ओके गाइस, सो हामी अलिकति तल आइसी चाहिँ एउटा पुल छ त्यहाँनिर अनि एउटा राम्रो झर्ना एउटा राम्रो झर्ना अनि यो खोला तर्नु पर्ने रहेछ है बिस्तारै तर पनि है चिस। आहा हा हा, ल यहाँ पनि रहेछ है, राम्रो रहेछ। ल यो खोला तरेर चाहिँ हामी माथितिर जाँदैछौँ। कता हो यार पाँच खाल, यसो सोधौँ है भाइ, पाँच खाल कतापट्टि हो? यो तल हो। थ्याङ्क्यु ल गाइस, यतापट्टि पाँच खाल रे। अब हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ है। ओके गाइस, हामी चाहिँ 10-15 मिनट कच्ची बाटोमा आएर चाहिँ यहाँ उमा पुग्यो, सही स्पिड प्रवेशद्वार पुग्यो होइन। यहाँबाट चाहिँ हल्का बाटो चाहिँ राम्रो छ जस्तो छ है, पिच बाटो आयो, फिल गर्नु नै मजा छ क्या यहाँनिर। ल टक्क होइन, दुईतिर ग्रिनरी अनि बिचमा बाटो राइट अनि बाइकमा राइट, यस्तो पो त राइट भनेको त राइट अनि बिचमा खाल्टो ल गाइस, हामी चाहिँ पाँच खाल आइपुग्यो, यहाँनिर निस्किँदो रहेछ है पछाडिको बाटो चाहिँ। धेरै अफरोड त होइन, लगभग 15-20 मिनट चाहिँ अफरोडै रहेछ, नराम्रो अफरोड पनि होइन, ठिकै छ। सो त्यहाँबाट नि आउनु सक्नुहुन्छ, जे होस् त्यस्तो झ्याङझुङ चाहिँ छैन। ओके गाइस, सो हामी चाहिँ पलाञ्चोक भगवती जाने बाटोमा आइपुग्यो है। सो हजुरहरू छ नि ऊ यहाँबाट माथि लिएर जानुभयो भने चाहिँ पलाञ्चोक भगवती मजाले पुग्न सक्नुहुन्छ है। सो हामी चाहिँ तलै जान्छौँ, अब हामी यहाँ चाहिँ तेल राखेर जान्छौँ है त। अब पुग्न त हजार पनि पुग्छ जस्तो छ, तर म रिक्स लिँदिनँ, 1500 तेल हाल्छु है यसमा। तेल हजारको हालिदिनु होइन, अनि अट्यो भने 1500। ओके गाइस, सो फुल गराउँदा चाहिँ 1200 तेल खायो है, किनभने मेरोमा पहिल्यै थियो तेल चाहिँ, त्यही भएर अब 1200 तेलमा चाहिँ हामी जानुपर्ने हुन्छ है त। ल जाउँ गाइस, यहाँबाट चाहिँ अब हामी बलालघाटतिर जाँदैछौँ है। बाटो त एकदमै बवाल छ ल। सो मेन पपुलर ठाउँ आयो है, यहाँ चाहिँ धेरैजनाले फोटो खिचाउँछ, यो है पपुलर ठाउँ चाहिँ, जसले पनि यहाँनिर चाहिँ एउटा भिडियो चाहिँ खिचेकै हुन्छ होइन। ओए बाटो त गएछ यार, यहाँनिर पहिरो गएछ ए 70, तर अलिकति रिस्क पनि छ। सो अलिकति बिस्तारै है, ध्यानपूर्वक चलाउनु होला, किनभने टर्निङै टर्निङ छ क्या फेरि यता, यहाँ चाहिँ बेसी। प्लास्टिकहरू केही परेको छ त छैन, छैन, हिटले हो त्यो
जाउँ, धेरै हिट भयो जस्तो के गरे कत्रो ठुलो गाडी हौ, के धान्ला रहेछ। ल गाइस, ढोलालघाटको बस्ती चाहिँ आइपुग्यो है। जुन चाहिँ ढोलालघाटको पुल तर्दैछौँ है। अब बस्ती भनेको तर अब खासै गाह्रो भएको छैन, सकेसम्म जहाँ गाह्रो हुन्छ हामी त्यहीँनिर रेस्ट गर्छौँ है। सो यहाँ रेस्ट गर्दैनौँ, दामी छ। ल, हामी चाहिँ सुकुटेतिर जानुपर्ने हुन्छ है। अब सुकुटे साइडबाट यहाँ चेकिङ पोस्ट आउँछ, सो यहाँबाट चाहिँ हामी यतातिर जानुपर्ने हुन्छ है। हामी चाहिँ सुकुटेतिर जाँदैछौँ है। यहाँको बाटो पनि बबाल छ। हामी अस्ति एकचोटि ड्रिम्सबाट आएको थियो, त्यो भिडियो हेर्नु भएको छ कि छैन हेर्नु होला। भ्यू पनि खतरा देखिरहेछ र गाइज, होइन यस्तो घाम लागिरहेछ है, त्यही पनि थोपा थोपा पानी परिरहेछ भने कस्तो अब हुन्छ नि यार। हामी जान्छ भनेर कि क्या हो, जहिले पनि जाने बेला यस्तै हुन्छ फेरि। कहाँबाट पानी आइरहेको छ त्यत्रो? ठिक छ। सो अगाडि चाहिँ ऊ त्यहाँ राफ्टिङ गर्नको लागि लगिरहेको जस्तो छ है। भोटेकोसी बिच है। अब भोटेकोसी बिचबाट चाहिँ हामी सिधै माथि जाँदैछौँ अझ सर। ल, बाटै खतरा क्या यहाँको त। लिप्पे खुला पोलमा पुग्यो हामी चाहिँ। हजुर, यहाँबाट चाहिँ गाइस ठुलै पानी परिरहेको छ। के हो यो पानी पनि हावा तालमा परिरहेको छ आज। ठिकै छ, ठुलो नपरोस्, यति यति परे त शीतलै हुन्छ है हामीलाई पनि। त्यहाँ छ गाइज, यहाँ हेर्नु त ऊ टिफर टिफर दुइटा रोकेर राइट। कस्तो इम्पोर्टेन्ट मिटिङ भइरहेको छ यार बाटोमा पनि। जम जम सो गाइज, हामी चाहिँ यो बलेफी नदी पुल आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्नुपर्ने हुन्छ। एउटा मात्र बाटो रहेछ गाइज। एउटा चिज चाहिँ के हो भने, होइन इन्जोय द जर्नी नट डेस्टिनेसन है त। बब्बाल छ गाइज, बब्बाल चुम्मेश्वरी छ, चुम्मेश्वरी है बाटो चाहिँ गाइज, होइन खाली छ बाटो चाहिँ। बस आइपुग्यो, बाइक साइक पुरा यहाँनिर मिलाएर राखेको छ। उता उता ओए, कति मेहनत गर्नुपर्छ हेर्नु गाइज एउटा सर्ट निकाल्नको लागि। सो थ्याङ्क्स माई वाइफ है, उसले त मेहनत गरिरहेछ। नै खाइदिएको छौ, धेरै नजिक बस्नु हुँदैन। ल है, के गर्नु, नेचरले फेरि गरेपछि डेन्जरै गर्छ। सो बाटो त पुरा खाइदिइसकेको रहेछ। ल जाउँ, यहाँ चाहिँ अलिकति रिस्की रिस्की पार्टहरू रहेछ ऊ यहाँ पनि। ल, पुरै बाटै खाइदिएछ है, अलिकति मात्र बाटो बाँकी हुने। त्यसो खाइ जाउँ, हामी चाहिँ हाम्रो डेस्टिनेसन पुग्नु पऱ्यो। कहाँ पुग्यो यो? कोठे पुग्यो, कोठे। सो यहाँबाट चाहिँ राइट है गाइस, बिर्सिन्छ। सो मैले नि यो पनि भ्लगहरू भिडियोहरूबाटै हेरेर थाहा पाएको हो। स्कुल चाहिँ अलिक सानो छ, सो यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ है। कालिम्चोक सबै यताबाट हो। ल, एउटा मात्र गाडी अट्ने पुल है यो चाहिँ फेरि। ल जाउँ, ल त्यो बाटो गयो भने चाहिँ हजुर सिधै 12 बजी पुग्नुहुन्छ है, तातो पानीदेखि लिएर सबै। अनि यताबाट चाहिँ हामी कालिम्चोक, सैलुङ, अब चरीकोट सबै पुग्छ है। अनि यहाँ के लेखेको छ हेर्नु, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। त्यसमा लेखिरहेको छ है त, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न है त। सो रुल चाहिँ त्यही अनुसार हामी जाउँ है त। अब चटपट खाने, ल बस्दिउँ त एकछिन, त्यही त हुन्छ। सो त्यो आमाको नि व्यापार होस् न, होइन। हामी चाहिँ एकछिन चटपट खानलाई रोकिरहेछौँ, चटपट खाइदिउँ भनेर। गर्मी भयो कि लास्टै, अनि चटपट खानलाई चाहिँ रोकिरहेछ, होइन बुढो? कस्तो लागिरहेछ? रमाइलो र पसिना सबै कपाली भिजिसक्यो क्या। बाटोमा एकछिन चाहिँ पानी परे जस्तो भयो है। लगाइस है, हाम्रो चटपट चाहिँ आइसक्यो। हामी चाहिँ अब आधी बाटोमा आइसकेका छौँ, होइन। अझ टाइम लाग्छ जानलाई चाहिँ। अब एकछिन रेस्ट गर्दै जानुपर्छ है बाटो बाटोमा चाहिँ, नत्र चाहिँ एकदमै गाह्रो हुन्छ। ओके गाइस है, हामी चाहिँ यहाँ चटपट र कोक सोक खाएर अब निस्किनु लागेको, हल्का रेस्ट लिएर चाहिँ। ल अब निस्क्यौँ, सकेसम्म चार जानुपर्छ, पानी पर्ला कि क्या है। एकदम गर्मी भयो है यहाँसम्म आउँदाखेरि, यति रेस्ट पाए नि आनन्द भयो नि त। अब बिस्तारै जाउँ ल गाइज, हामी चाहिँ निस्क्यौँ है, हल्का रेस्ट लियौँ।
सो त्यसरी रेस्ट लिनुपर्छ टाइम टाइममा होइन, किनभने अलिकति गाह्रो भएर हुन्छ, एकैचोटि जान पनि सक्दैन क्या। सो अलिकति बडी र रेस्ट पनि दिनुपर्छ। त्यहाँ पुगेपछि म एउटा गीत गाउँछु है गाइस, के थाहा छ? माथि माथि सैलुङ्गेमा चौरी चढाउनेलाई भन्ने गीत गाउनुपर्छ। ल छिटो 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 जाउँ। गाइस कुनै पनि टुर जाँदाखेरि प्रब्लम नआउने त हुँदै हुँदैन। सो हाम्रो यहाँ के भइरहेछ भने, ल हेर्न सक्नुहुन्छ मजाले पानी परिरहेछ है। अब हामी सिधा जहिले पनि पानी पर्छ, अब एकछिन वेट गरिरहेछौँ। यहाँ एउटा तहरा जस्तो रहेछ होइन, कि रेनकोट ओढेर जानु पऱ्यो। उतापट्टि चाहिँ पुरा घाम लागिरहेको थियो, अब यहाँ त पुरा पानी परिरहेछ। सो एकछिन टुर्छौँ अनि त्यसपछि जान्छौँ है हामी चाहिँ। यहाँ हाम्रो बाहिरको टुरिस्टहरू पनि यता फुलिराख्नु भएको छ, टुरमा पनि बच्चाहरू चाहिँ यसरी पानीमा भिज्दै गइरहेछन्। स्कुलबाट ओके गाइज है, पानी चाहिँ हल्का हल्का रुकिसकेको छ आफ्टर 30 मिनट्स है, आधा घन्टा जति हामी कुद्यौँ। अनि अब चाहिँ हामी जान लाग्छ, यहाँबाट चाहिँ हामी 10 मिनट अरू 15 मिनटमा चाहिँ मुडे पुग्छौँ अनि त्यहाँनिर चाहिँ हामी खाजा खान्छौँ है। सो अलिअलि चाहिँ परिरहेछ तर केही छैन, अब यतिमा त जान्छौँ। रेनकोट ओढे पनि हुन्थ्यो तर खासै ओढ्न मन लागेन होइन, अब एकछिन त हो नि, त्यही भएर हामी कुरेर चाहिँ अब निस्किन लाग्छौँ। अब जाने हो, अब पानी अलिअलि पर्छ, त्यही भएर मात्र आउनु पर्छ। खतरा यहाँबाट चाहिँ लगभग आधा घन्टा 1 घन्टा होला साइलिङको लागि। खै भिज्यो नि, भिज्दैन भन्दा त पानी परेर झन् सबै भिज्यो है, झन् फुटाइरहनु त गाइस। फाइनली मुडेमा है, अब यहाँबाट चाहिँ हामी 1 घन्टा जति लाग्छ होला, छ 1 घन्टा जति पानी परेर चाहिँ हामी अहिले चाहिँ अलिअलि पर्दा थियो, अलिअलि भिज्यो होइन। सो यहाँबाट चाहिँ अब चियासिया खाएर खाजा सासा खाएर हामी यहाँबाट निस्किन्छौँ। सो त्यता चाहिँ पानी परेन फेरि हिँड्दै हुन्छ है, त्यही पनि हेरौँ। अब भोलि चाहिँ सबै जानुपर्छ, सो भोलि नपरोस्। यता चाहिँ चना मिठो लाएन अरे है, एउटा होटेलमा बसिरहेछौँ। सो पानी चाहिँ परिरहेछ है, अनि अब कति टाइम लाग्छ एकछिन हेर्नै पर्छ, एकछिन पुरेरै जान्छौँ होला हामी। एक्सिडेन्ट भयो कि बाइक लड है, आउँदा आउँदै ल तपाईँ लानु भयो। ओके गाइस, सो हामी चाहिँ निस्किँदैछौँ। सो हाम्रो यहाँ साथीहरू दाइहरू भेट्नुभयो, अब दाइहरूसँग भेट्दै जानुपर्छ। पानी चाहिँ सिमसिम परिरहेछ होइन, यहाँबाट चाहिँ सैलुङ प्रवेश मार्ग 19 किलोमिटर भनेपछि 2 घन्टा त लाग्छ यो अफ रोड त्यही माथि। बाटो कस्तो छ दाइ उता? हजुर खटामै छ डेन्जरै होला जस्तो है उता त राइट। जस यहाँ चाहिँ अब साथीहरू भेट्यो भनौँ न होइन, यसरी जान नि मजा आउँछ जान्छिन। So instinctive and so passionate, every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness, hilarious. You think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help, I had to do it all myself.
don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams into modestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not a यस्तै बाटो थियो है त्यहीँबाट हो त्यही त्यही जस्तो लागेको थियो मलाई नि यताबाट
पुरै प्याक हो। हाम्रो टेन्टहरू चाहिँ कस्तो, हाम्रो त्यो बाटोमा भेटाएको थियो कि साथीहरू, अनि उनीहरूलाई पनि छ कि भनेर तपाईँले फोन गरेको। माथिकोमा सो गाइस, हामी चाहिँ यहाँ आइपुग्यो है, होटेल इन यही हो धन्न। हामीले पहिल्यै फोन गरेर आएको थियो होइन, सो सकेसम्म हजुरले पनि फोन गरेर आउनु होला। हामी त आउने दाइहरू चाहिँ पाएन होइन, रुम नपाएर त्यहाँ टेन्ट हेर्न जाने हुन्छ। सो हामीले चाहिँ अलि चाँडै बुक गरिसकेको थियो है, भनिसकेको थियो। सो हामीलाई चाहिँ एउटा रुम चाहिँ राजा सरे दाइले, अब त्यहीँ जानु लागेको छौँ है। सो बुक गरेर पनि आउनु है, यता यसो लङ टाढा आउँदाखेरि चाहिँ यसो रिसर्च चाहिँ गर्नु क्या, अलिकति यसो हामीले भिडियोहरू हेर्नु होइन। होटेल धेरै पनि छैन फेरि, तिन चारवटा मात्र छ। अब त्यही अनुसारले यसो रिसर्च पनि गर्नु है, त यो भिडियो यसो यताउता हेर्नु पर्छ क्या है। अब नम्बर म राख्दिउँ ल तलपट्टि डिस्क्रिप्सनमा। हाम्रो दाइले धन्न रुम राखिदिनु भयो है हामीलाई, धन्यवाद है। ल हाम्रो पनि ब्लग छ है, यही हो ए धेरै हिँड्छ है। फ्रम सैलुङ डोल्खा है। अब हामी चाहिँ भर्खर उठ्यौँ अनि अलिकति ढिला पनि भइसकेको छ है। अब यहाँबाट चाहिँ हामी सैलुङतिर जानुपर्ने हुन्छ। अब वेटरले पनि हामी खासै चाँडै उठेनौँ होइन, किनभने पुरै डुम्मा छ, पानी अलिअलि पर्न लागेको छ। हामी बसेको ठाउँ चाहिँ यही हो है, होटल सैलुङ इन मासले चाहिँ होटल सैलुङमा अलिकति क्लाउडी नै भइराख्ने रहेछ होइन। सो आज पनि अलिकति क्लाउडी नै छ। अब हामी चाहिँ जानुपर्ने यो बाटो होइन। ओके गाइस, हामी चाहिँ हिँड्दैछौँ होइन, अनि अब टाइम त लाग्छ एक घन्टा जति। अब यही हो अरे बाटो, यहाँबाट अब एक घन्टा जति हिँड्नुपर्छ अरे। अनि ब्यागमा अब पानी सानी अलिकति बोकेको छु होइन, किनभने बाटोमा खानुपर्ने आवश्यक पर्न सक्छ। सो सबजना गइसक्यो, हामी मात्र जस्तो छ। अब बिहानै उठेर भनेको चाहिँ एउटा सजेसन चाहिँ के दिन्छु भने, अब यो सिजनमा त हाम्रो त उता त गर्मी छ नि त। सो उता गर्मी भएर मैले चाहिँ लुगा केही पनि बोकेको थिएन क्या, बाक्लो लुगा, उता नि गर्मी नै होला भनेर। तर चिसो रहेछ क्या। सो आफ्टर अब तपाईँहरू यो पछिको टाइममा आउनुहुन्छ भने चाहिँ बाक्लो लुगा चाहिँ बोकेर आउनु, अनि मलाई चाहिँ स्यास्या धेरै भइसक्यो। ल हाम्रो यही हो गाइस है, मिनी ग्रेट वाल भनेर जुन भनिन्छ नि, सायद यो नै हो। एन्ड हल्का त्यही हामी बसेको होटेलबाट हल्का माथि आएपछि गेट पुग्छ है। हामी चाहिँ हिँड्दैछौँ मिनी ग्रेट वाल अफ चाइना होइन नेपाल है। सो यस्तो राम्रो छ, राम्रो छ होइन, भर्याङ पनि चढ्दैछौँ हामी। सो यो सैलुङ पपुलर भएको एउटा यो बाटोले पनि हो है। सो नेपालमै यस्तो खतरा बनाएको छ भनेर सबजना आएको पनि हो। एन्ड चाइनाको जस्तो ग्रेट वाल चाहिँ नेपालमा बनाएको छ भनेर चाहिँ भाइरल भएको रहेछ यो ठाउँ, पहिलाभन्दा धेरै ओके गाइस। सो अलिकति माथि आइसकेपछि हामी चाहिँ ऊ त्यहाँनिर देख्न सक्छौँ है, मन्दिर चाहिँ ऊ त्यहाँनिर छ। सो हामी चाहिँ त्यहाँसम्म जानुपर्ने हुन्छ।
सो गाइस यो चाहिँ हेर्न सक्नुहुन्छ मस्त डान्स गरेर बसेछ यहाँ पानी परे बेला आउनु पख पख त्यही बस्नु सो यो चाहिँ गेरवाल सकेपछि यस्तो बाटो रहेछ होइन अब हामी चाहिँ यहाँबाट बिस्तारै माथि जान्छौँ सो सानो बाटो रहेछ जङ्गलको होइन गाइस होइन बाटो राम्रो छ एन्ड हामी जाँदैछौँ सो यसरी हिँड्दा पनि एउटा छुट्टै खालको रमाइलो छ होइन मौसम पनि लगभग च्यालेन्जिङ नै भनौँ न गर्मी भएको भए नि हिँड्न सकिँदैन थियो हामी चाहिँ यहाँ एउटा तम्बु जस्तो छ है यहाँ बसेर रेस्ट गर्दैछौँ उरामा चाहिँ एन्ड हल्का सिमसिमे पानी परिरहेको छ अनि अलिकति शीतल पनि छ अनि भ्लग गर्न चाहिँ अलिकति गाह्रो छ होइन किनभने पानीले अलिकति डिस्टर्ब गरिरहेको छ ओके गाइस सो सैलुङमा सबभन्दा फर्स्ट आउँदाखेरिको डाँडा चाहिँ यही देखिन्छ है सो एकदमै राम्रो छ यहाँबाट हेर्दाखेरि होइन सो माथि अझ जान पर्ने नै छ दुईवटा ठाउँमा डाँडा अनि बिचमा मन्दिर देखिराख्नु भएको होला यहाँबाट ऊ पनि यहाँ बसिरहेछ छाता बोकेर पानी परिरहेछ हाम्रो ब्लग बनाउने चाहिँ कन्टिन्यू चलि नै रहेछ हजुरहरूलाई देखाउनको लागि होइन जति सक्छ हामी हजुरहरू पनि इन्जोय गर्नुहोस् जब तपाईँहरू माथि माथि आउनुहुन्छ सो यस्तो टाइपको ढुङ्गाहरू बनाइरहेको चाहिँ धेरै देख्नुहुन्छ है सो जस्ट फर मेमोरी होला सायद होइन होइन मेरो पछाडि बसेर छाता उडाइरहेछ अब यस्तो चाहिँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा जस फर मेमोरी माया गर्छ मेरो बुढीले है सो गाइस जब तपाईँ यति टाढाबाट आउनुहुन्छ अनि एउटा सानो चिज जुन मन्दिरको टुप्पो देखिरहेछ त्यति देख्दा पनि यस सो दिस इज द जर्नी है त लगभग हिजो र आज यति दुःख गरेर हामी यति हेर्न आएको छ सो यो फिलिङ्स चाहिँ छुट्टै हुन्छ है छुट्टै डेस्टिनेसन पुग्नुको फिलिङ्स नै छुट्टै नि यस यहाँ चाहिँ यसरी हिँड्न सकेन भने पुग्ने सर्भिस पनि छ है त सो के छ अब यहाँको मान्छेहरू धेरै राम्रो पनि छन् सो यो सैलुङको सबभन्दा राम्रो बात चाहिँ के हो भन्दाखेरि ठाउँ ठाउँमा बोट राखिदिएको छ अनि यहाँबाट चाहिँ हामीले डाइरेक्सन मजाले थाहा पाउन सक्छौँ जुरे ढुङ्गा महादेव उता छ भने सैलुङ कालापानी यतापट्टि छ है त सो हामी चाहिँ अहिले यतातिर जान्छौँ सो दिस इज सैलुङ गाइस एकदम बवाल छ होइन जुन चिसो फिल्डहरू ठिकै छ त्यही पनि हामी चाहिँ रुक्दैनौँ होइन माथि पुगेर छोड्छौँ है त जाने त सो हाम्रो छाताले पनि ढोका दिइसक्यो एन्ड द हावाले छातै बिगार्ने कन्डिसन छ त्यही पनि हामी जाँदैछौँ है पानी सिमसिम परिरहेछ ठुलो हुँदै सानो हुँदैछ एन्ड हावा चाहिँ एकदमै धेरै छ जति जति माथि गयो त्यति त्यति छ बट स्टिल वी आर गोइङ होइन ल माथि पुगेरै अब भिडियो बनाउँछु म अझ गाइस म सन्दै चाहिँ धेरै च्यालेन्ज गरेँ एन्ड अब अलिकति माथि जाउँ आज के छ त देखाउन बाँकी नै छ सो भिडिडिड होइन विथ माई वाइफी त्यसलाई चाहिँ पार्क जस्तो देखिन्छ एन्ड पिक चाहिँ त्यहाँनिर छ भने हुँदै जाने अनि यसरी पुगेर चाहिँ हामी माथितिर जान सक्छौँ यहाँ एउटा बस्ने ठाउँ पनि रहेछ होइन सो हामी त्यहाँ गएर एकछिन बस्छौँ है त पानीले एकदमै बिचक गऱ्यो होइन मौसमले एकदमै च्यालेन्ज गऱ्यो अनि जस हामी अब एकछिन घुमेर त्यहाँबाट निस्किने सोचमा छौँ होइन हामी ऊ त्यहाँ माथि जान्छौँ त्यसपछि चाहिँ यहाँबाट निस्किन्छौँ है त तलतिर सो यस्तो मन्दिरहरू चाहिँ यता
खतरा छ एन्ड भ्यू एकदम बबाल, यहाँ चाहिँ पानी परिरहेको छ एन्ड दिस इज दि भ्यू है। यो चिजलाई चाहिँ बाघढुङ्गा भन्छ, धेरै जसो बाघ जस्तो देखिरहेछ, सो बाघढुङ्गा भन्न सकिन्छ होइन। अनि यहाँबाट चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ है। माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई भन्ने गीत पनि गाइदिउँ ल हेर्नु, यिनीहरूलाई चौरी गाई भन्छ कि गाई मात्र हो यो ल ल गाइस, कहाँ आयो त हामी? डाँडा पारीको देशमा आइपुग्यो। यही हो मन्दिर चाहिँ सैलुङ छेटन रे। फाइनली हामी चाहिँ गुम्बा आइपुग्यो। एकजना भाइलाई यसो सोधेको, अलि लजाउँदो रहेछ है। ठिक छ, फाइनली आइपुग्यो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ है हामी चाहिँ। अब हामी चाहिँ टावर जाँदैछौँ, टावर चाहिँ यताबाट रहेछ होइन। गाइस फाइनली सैलुङ इज हियर, जस्तो तसो गरेर होइन सैलुङ चाहिँ आइपुग्यो। मौसम चाहिँ भन्न नसकिने टाइपको छ। आमाको घर चाहिँ यतै हो, यतैतिर हो, यही हो कि तल हो? केही छैन भन्ने अनि त्यहीँबाट लानु भन्ने त्यो तल त्यस्तै छ। यो फ्रीमा चाहिँ अहिले गर्नुभयो कि के गर्नुभयो यसमा चाहिँ? फ्रीमै? अनि तपाईँलाई गाह्रो हुँदैन त फ्रीमा त्यसरी दिनुभएपछि? यहाँ त पैसा लिएर यति खाना पाए पनि राम्रो हो, अघि न त्यहाँ केही छैन भनेर बसे बसे भयो। एकजना आगो बाल्दैछ चिया बनाउन राम्रोसँग। मलाई त पुग्यो, धन्यवाद आमा है, मिठो मिठो चिया खाइयो। ल हामी चाहिँ निस्किन्छौँ है त। हस् हस् ल, राम्रोसँग बस्नु है त। यो हो नि त गाइस है, यो फोटो भनेको त बब्बा आइरहेछ बब्बा। सो हामी चाहिँ जस एकछिन कुरा थियो होइन, बिजोकै हुन्छ जस्तो लागेको थियो, बट पानी रुकेपछिको जुन सिन छ नि त्यो हजुरहरूले त मिसै गर्छ भन्नुहुन्छ कि यो सिन हेर, वेदर पनि क्लियर, त्यसपछि सब राम्रो पनि सँगै देखिरहेछ, फोटोहरू पनि राम्रो देखिरहेछ होइन। वर्थ इट, सो अलिकति वेट चाहिँ गर्नु पऱ्यो, बट दिस इज वर्थ इट होइन। हामी चाहिँ हल्का फुल्का यसो फोटो सोटो खिच्यौँ, सो फोटो चाहिँ इन्स्टाग्राममा आउँछ है, मेरो प्रोफाइलमा छ इन्स्टाग्रामको लिङ्क, यसो गएर चेकआउट गरिदिनु होला फोटो कस्तो आयो, हजुरले त्यहाँ थाहा पाउन सक्नुहुन्छ। एन्ड अब चाहिँ हामी अर्कै लोकेसनमा एकछिन जान्छौँ अनि यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ बुद्धको पाइला रहेछ, राम्रो छ ल।
गाइस अब चाहिँ हामी फर्किराको है अब पानी फेरि पर्न थाल्यो सो एकछिन चाहिँ रुक्यो है जोस हाम्रो लागि भए पनि अब फेरि पर्दैछ चौरी गाई भर्खर देखिँदैछ है चौरी गाईहरू सो अब बिस्तारै हामी तल तल जाँदैछौँ है त सर्ट्सहरू खिच्दै ओ आइजाऊ ऊ त्यो चाहिँ त्यहाँ माथि बसेर खिचिरहेछ सो गाई चौरी गाईहरू चाहिँ ऊ त्यहाँनिर ऊ भइरहेछन् है ऊ यस्तो भिरालोमा पनि त्यसरी खाइरहेछन् या लड्ने भन्ने टेन्सन गाइस सो हाम्रो ट्रिपको फर्स्ट घोडा होर्सहरू चाहिँ यहाँ देखियो है त अघि न चौरी गाईहरू देखेको थियो सो हाम्रो यो ट्रिपको फर्स्ट होर्स वाइट है यहाँनिर देखियो हामी चाहिँ पुरा डाँडामा छौँ होइन अब यहाँबाट निस्किँदैछौँ है त अब चाहिँ ढिला हुने चान्स अलिक बढी छ जस्तो लागिरहेको छ मलाई चाहिँ ओके गाइस सो फाइनली हामी तल आइसक्यौँ होटेलमा एन्ड यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ होइन सो कस्तो लाग्यो